नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। सङ्घीय सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट ल्याइसकेको छ। सङ्घीय सरकारले जस्तै प्रदेश सरकारहरूले पनि नीति कार्यक्रम र बजेट ल्याएका छन्। प्रदेश सरकारहरूले आवधिक योजनाको कार्यान्वयन, पूर्वाधार विकास, आर्थिक सामाजिक विकासका विभिन्न कार्यक्रमहरू नीति कार्यक्रममा समेटेका छन्। प्रदेशका प्राथमिकताहरूबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। सङ्घीय सरकारले आगामी आर्थिक वर्ष 2080-81 को लागि वार्षिक बजेट ल्याइसकेको छ। प्रदेश सरकारहरूले पनि आगामी आर्थिक वर्षको वार्षिक नीति कार्यक्रम र बजेट ल्याएका छन्। प्रदेश सभामा प्रस्तुत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम हेर्दा सम्बन्धित प्रदेशको आवधिक योजना कार्यान्वयन, वित्तीय अनुशासन, पूर्वाधार विकास लगायतका विषयहरूलाई प्राथमिकतामा राखिएको छ। साथै शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना, पर्यटन विकास, कृषिमा आत्मनिर्भरता, गरिबी निवारणमा प्रदेशका नीति कार्यक्रमहरू केन्द्रित छन्। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कोशी प्रदेश सभाको बैठकमा प्रदेश प्रमुख परशुराम खाफुङले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी तथा विकास निर्माणलाई प्राथमिकतामा राखिएको छ। कोशी प्रदेशको दोस्रो आवधिक योजना निर्माणको आधारपत्र तयार गर्ने, दिगो विकासका लक्ष्यहरूलाई स्थानीयकरण गरी उपलब्धिहरूको समीक्षा गर्ने, 3 वर्षको समष्टिगत वित्त खाता, बजेट तथा कार्यक्रमको खाका र नतिजाको खाका समावेश भएको मध्यकालीन खर्च संरचना MTEF तर्जुमा तथा कार्यान्वयनलाई निरन्तरता दिँदै प्रदेशको जनताको शान्ति, समृद्धि र विकासको चाहना सम्बोधन गर्न आवश्यक योजनाका प्रबन्ध गरिनेछ। प्रदेश योजना आयोगको विद्यमान संरचनाको सुधार तथा सुदृढीकरण गरिनेछ। नीति तथा कार्यक्रममा कृषि क्षेत्रको व्यावसायिक प्रवर्धन तथा रोजगारमूलक कृषिलाई महत्त्व दिइएको छ। खाद्यान्न उत्पादन वृद्धिका लागि बिउ उत्पादन र खाद्यान्न उत्पादन प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। खाद्य पोषणसँग प्रत्यक्ष सरोकार राख्ने रैथाने बालीहरूको संरक्षण, प्रवर्धन र उपयोग गरी खाद्य विविधीकरणमा जोड दिइनेछ। समतामूलक, उत्थानशील र दिगो खाद्य प्रणाली लक्षित कार्यक्रम सञ्चालन गर्न आवश्यक समन्वय गरिनेछ। सामूहिक तथा करार खेतीलाई प्रोत्साहन गर्दै उत्पादित वस्तुको बजारीकरणका लागि सहकार्य गरिनेछ। चिया, कफी, अदुवा, अलैँची, सुपारी जस्ता निर्यातजन्य कृषि बालीहरूको उत्पादन, सुरक्षित भण्डारण, बजारीकरण, पोस्ट हार्भेस्ट तथा मूल्य श्रृङ्खलामा आधारित कार्यक्रमहरू सञ्चालन गरी निर्यात प्रवर्धन गरिनेछ। मध्य प्रदेशमा आगामी आर्थिक वर्ष 2080-81 को मध्य प्रदेश सरकारको नीति कार्यक्रम प्रदेश प्रमुख हरिशंकर मिश्रले जेठ 23 गते प्रदेश सभामा प्रस्तुत गर्नुभएको थियो। नीति तथा कार्यक्रमले मानवीय क्षमता विकास, पूर्वाधार विकास, उद्यमशीलता र रोजगारी अभिवृद्धि, गरिबी न्यूनीकरण, दिगो विकास र पर्यावरण संरक्षण, सुशासन लगायत विषयहरूलाई प्राथमिकतामा राखेको छ। यस नीति तथा कार्यक्रमले मानवीय क्षमता विकास, पूर्वाधार निर्माण, उद्यमशीलता र रोजगारी अभिवृद्धि, गरिबी न्यूनीकरण, दिगो विकास तथा पर्यावरण संरक्षण र सुशासनको प्रत्याभूतिलाई प्राथमिकतामा राखेको छ। प्रदेश सरकार सार्वजनिक क्षेत्रको अनुत्पादक खर्चलाई निरुत्साहित गर्दै उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने, गैर बजेटरी खर्च न्यूनीकरण गर्ने, कानुनले अनिवार्य गरेको बाहेकमा बजेट नराख्ने, आयोजना ब्याङ्कमा राखेर पूर्व तयारी सकिएका आयोजनाहरूलाई मात्रै बजेट दिने लगायतका नीति मध्य प्रदेशको सरकार लिएको छ। प्रदेशको आर्थिक
कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धित कानुनमा समय सामयिक परिमार्जन गरी सार्वजनिक खर्च प्रणालीलाई थप पारदर्शी र जवाबदेही बनाने छ र वित्तीय अनुशासन कायम गर्नेछ। चालू खर्चलाई पुँजीगत खर्चसँग आबद्ध गरी गैर बजटीय खर्च न्यूनीकरण गर्नेको साथ अबन्डा रकम कानुनले अनिवार्य गरेको बाहेक राख्न पाइने छैन। प्रोजेक्ट आयोजना बैंकमा पालिकाहरूको पहुँच बढाउने स्थानीय तहहरूको विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने योजनाहरू समावेश गरी स्रोत र साधनले भ्याएसम्म स्थानीय तत्त्वहरूको समन्वय र सहकारमा प्रादेशिक योजना सञ्चालन गर्नेछ। मध्य प्रदेशमा कृषि क्षेत्रको सम्भावना विकास तथा प्रवर्धनको लागि गुरु योजना तयार गर्ने, निर्वाहमुखी कृषिलाई व्यावसायिक कृषिमा रूपान्तरण गर्ने, एक टोल एक सामूहिक कृषि उत्पादन, एक ओडा एक विशेष उत्पादन र एक पालिका एक उत्पादन क्षेत्र कार्यक्रम लगायत योजना कृषि क्षेत्रमा रहेका छन्। कृषकलाई प्रविधि मैत्री व्यावसायिक उच्च प्रतिफलदायी एवं मर्यादित पेशाको रूपमा रूपान्तरण गर्नेछ। कृषि उपजहरूको उत्पादन प्रशोधन र भण्डारणमा सहयोग पुर्याउने स्क्रिन हाउस, भण्डार गिरीशील्ड भण्डार, कोल्ड स्टोरेज र बिउ प्रशोधन केन्द्र निर्माण गर्नेछ। प्रदेशको प्रत्येक जिल्लामा कम्तीमा एउटा नमुना एकीकृत जैविक फार्मको विकास गर्नेछ। हरेक जिल्लामा एउटा विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्ने, मधेस विश्वविद्यालयको सम्बन्धनमा हरेक जिल्लामा एउटा कन्या आवासीय कलेज स्थापना गर्ने, सामुदायिक विद्यालयमा कक्षा 12मा अध्ययनरत छात्राहरूलाई एक थान ल्यापटप निःशुल्क उपलब्ध गराउने, कक्षा 8 देखि 10 सम्मका छात्रहरूलाई मासिक रूपमा निःशुल्क सेनेटरी प्याड उपलब्ध गराउने लगायतका नीतिहरू शिक्षा क्षेत्रमा समेटिएको छ। विश्वविद्यालयको सम्बन्धमा प्रत्येक जिल्लामा एउटा कन्या आवासीय कलेज स्थापना गर्नेछन्। यस्तै प्रदेशको सामुदायिक विद्यालयहरूमा कक्षा 12मा अध्ययनरत छात्राहरूलाई कम्प्युटर प्रविधिमा पहुँच पुर्याउने एक ठाउँ ल्यापटप सहयोग स्वरूप उपलब्ध गराउनेछ। सडक पूर्वाधार निर्माणतर्फ पालिका केन्द्रलाई प्रदेश राजधानीसँग पक्की सडक सञ्जाल मार्फत जोड्न प्रादेशिक एवं स्थानीय सडक सुधार कार्यक्रम ल्याइएको छ। साथै पर्सादेखि सप्तरीसम्म मधेससहित लोकमार्ग निर्माण गर्ने, विभिन्न जिल्लामा विस्तृत सम्भावना अध्ययन गरी प्रदेश लोकमार्ग, प्रदेश सहायक मार्ग र स्थानीय सडकको पहिचान गरी विस्तृत रिपोर्ट तयार पारिने जनाइएको छ। पालिका केन्द्रहरूलाई प्रदेश राजधानीसँग पक्की सडक सञ्चालन मार्फत जोड्नको लागि स्वदेशी सहयोगमा प्रादेशिक एवं स्थानीय सडक सुधार कार्यक्रम सञ्चालन गर्नेछ। पर्सादेखि सप्तरी जिल्लासम्मको मधेस सहित लोकमार्गको निर्माण कार्यलाई अगाडि बढाइनेछ। बागमती प्रदेशको आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रमलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले जेठ 14 गते प्रदेश सभामा प्रस्तुत गर्नुभएको थियो। सार्वजनिक खर्चमा मितव्ययिता, स्रोत साधन परिचालनमा दक्षता र विनियोजन कुशलता मार्फत आगामी आर्थिक वर्षको बजेटको परिणाममुखी कार्यान्वयनको नीति बागमती प्रदेशले अवलम्बन गरेको छ। उच्च आर्थिक वृद्धि, सामाजिक न्याय तथा वातावरण संरक्षणको माध्यमबाट प्रदेशको समृद्धि र दिगो विकासमा जोड दिइनेछ। प्रदेशको सन्तुलित विकास र समृद्धिमा योगदान गर्न सक्ने उच्च प्रतिफलयुक्त ठुला आयोजनाको पहिचान गरी कार्यान्वयनमा लैजाने नीति लिइनेछ। पुँजी निर्माण, उत्पादकत्व र उत्पादन वृद्धि तथा रोजगारको अवसर सिर्जनाका लागि लगानी केन्द्रित गर्ने नीति लिइनेछ। सार्वजनिक खर्चमा मितव्ययिता, स्रोत साधन परिचालनमा दक्षता र विनियोजन कुशलता अभिवृद्धि गरी बजेटको परिणाममुखी कार्यान्वयन सुनिश्चित गर्दै उत्पादनमूलक क्षेत्रमा लगानी अभिवृद्धि गर्ने नीति लिइनेछ। नीति तथा कार्यक्रममा वित्तीय सङ्घीयतालाई थप सबल बनाउने, प्रदेश सरकारले कार्यान्वयन गर्ने योजना र कार्यक्रमको न्यूनतम रकम सीमा तोकेर निश्चित सीमाभन्दा कम रकमका आयोजना स्थानीय तहमा पठाउने, प्रदेश गौरवका आयोजना छनौट मापदण्ड तर्जुमा गर्ने उल्लेख छ।
साथै बहुवर्षीय र क्रमागत आयोजना समयमै सम्पन्न गर्ने, प्रविधिको प्रयोग मार्फत वित्तीय अनुशासन कायम गर्ने लगायतका विषयहरू पनि नीति कार्यक्रममा समेटिएको छ। गरिबी निवारण सम्बन्धी प्रादेशिक नीति तर्जुमा गरिने बागमती सरकारको योजना छ। प्रदेश गौरवका आयोजना बहुवर्षीय तथा क्रमागत आयोजना तोकिएको समयभित्रै सम्पन्न गर्ने व्यवस्था मिलाइनेछ। आयोजनाको अनुगमन तथा मूल्याङ्कनलाई थप प्रभावकारी बनाइनेछ। सूचना प्रविधिको उपयोग मार्फत प्रदेश सरकारको बजेट तर्जुमा खर्चको लेखाङ्कन, अभिलेख तथा प्रतिवेदन प्रणालीमा एकरूपता ल्याई वित्तीय अनुशासन कायम गरिनेछ। सन् 2030 सम्ममा कम्तीमा एउटा पर्यटकीय स्थललाई कार्बन तटस्थ क्षेत्रको रूपमा विकास गर्नको लागि पर्यटकीय सवारी साधनलाई पनि वातावरण मैत्री सवारी साधनको रूपमा रूपान्तरण गर्ने नीति लिएको छ। नीति तथा कार्यक्रम मार्फत सन् 2024लाई बागमती प्रदेश भ्रमण वर्षको रूपमा घोषणा गरिएको छ। स्वदेशी तथा विदेशी पर्यटकको बसाई अवधि लम्ब्याउन होमस्टेको प्रवर्धन तथा पर्यटकीय पूर्वाधार र सेवा सुविधाको विस्तार गरी पर्यटकीय गन्तव्यस्थल घोषणा गरिनेछ। सन् 2024लाई बागमती प्रदेश भ्रमण वर्षको रूपमा मनाइनेछ। प्रदेश सडक यातायात गुरु योजना कार्यान्वयन गर्ने र सन् 2085 सालभित्रमा बागमती प्रदेशभित्रको सबै स्थानीय तह जोड्ने सडकलाई पक्की सडकमा स्तरोन्नति गर्ने नीति लिएको छ। काठमाडौँ उपत्यका लगायत मुख्य सहरी क्षेत्रको ट्राफिक समस्या समाधानको लागि फ्लाइओभर, सबवे, आकाशे पुल, बाइपास लगायतका संरचना निर्माण गरिने जनाइएको छ। सम्बत 2085 भित्रमा बागमती प्रदेशभित्रका सम्पूर्ण स्थानीय तहका केन्द्र जोड्ने सडकलाई पक्की सडकमा स्तरोन्नति गरिनेछ। काठमाडौँ उपत्यका लगायतका मुख्य सहरी सडकहरूमा बढ्दो ट्राफिक समस्या समाधान गर्न फ्लाइओभर, सबवे, आकाशे पुल, उपमार्ग, बाइपास लगायतका आवश्यक संरचना निर्माण तथा विकास गरिनेछ। गण्डकी प्रदेशको आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम प्रदेश प्रमुख पृथ्वीमान गुरुङले जेठ 21 गते प्रदेश सभामा प्रस्तुत गर्नुभएको थियो। गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनामा राखिएका लक्ष्य प्राप्तिको लागि पर्यटन, ऊर्जा, कृषि, उद्योग, पूर्वाधार विकास, मानव संसाधन र सुशासन गरी मुख्य 7वटा सम्भागको रूपमा पहिचान गरिएको छ। गण्डकी प्रदेशवासीको प्रति व्यक्ति आम्दानी बढाउने, दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने, बहुआयामी गरिबी न्यूनीकरण गर्ने, प्रदेशभित्र सडक सञ्जालको पहुँच स्थापित गर्ने, रोजगारी बढाउने, शिक्षा तथा स्वास्थ्यलाई सर्वसुलभ र गुणस्तरीय बनाउने लगायत विषयहरू पनि समेटिएको छ। प्रदेशवासीको प्रति व्यक्ति आय बढाउने, दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने, बहुआयामी गरिबी न्यूनीकरण गर्ने, प्रदेशभित्र सडक सञ्जालको पहुँच स्थापित गर्ने, शिक्षा र स्वास्थ्य क्षेत्रलाई सर्वसुलभ र गुणस्तरीय बनाउने तर्फ सरकारले आफ्नो प्रयास केन्द्रित गर्दै आएको छ। प्रदेश सरकारको साझेदारी बाँझो रहन्न खेतबारी अभियान सञ्चालन गर्ने, कृषि वस्तुमा उत्पादनको आधारमा अनुदान दिने कार्यक्रमलाई पनि प्राथमिकतामा राखिएको छ। प्रदेश सरकारको साझेदारी बाँझो रहन्न खेतबारी भन्ने अभियानका साथ बाँदर प्रभावित क्षेत्रहरूलाई केन्द्रित गरी प्रदेशभित्र उच्च सम्भावनाको क्षेत्र रहेको दुग्ध तथा मासुजन्य लगायतका निर्यात प्रवर्धन हुने बाली वस्तु उत्पादनमा आत्मनिर्भर बन्न विशेष कार्यक्रम ल्याइनेछ। साथै स्थानीय तहसँगको साझेदारीमा भूमि ब्याङ्कको अवधारणा लागू गरिनेछ। आयातलाई प्रतिस्थापन गर्ने उद्देश्यले नेपालमा स्थापित कृषिजन्य उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उपलब्ध गराउन चक्लाबन्दी गर्ने र चक्लाबन्दी गरिएका तथा अन्य क्षेत्रहरूमा समेत कृषकलाई उद्यमी र कृषिलाई उद्योग बनाउने गरी आय आर्जनसँग जोड्दै विशेष कृषि उत्पादन कार्यक्रमको सुरुवात गरिनेछ।
गण्डकी प्रदेशलाई नेपालको प्रमुख पर्यटकीय केन्द्रको रूपमा विकास गर्न पर्यटन गुरु योजना तर्जुमा गरी कार्यान्वयन गरिने वार्षिक नीति तथा कार्यक्रममा उल्लेख छ। अन्तर प्रदेश समन्वयमा लुम्बिनी मुक्तिनाथ कैलाश पर्वत जोड्ने मुक्ति मार्गको सम्भाव्यता अध्ययन गर्ने गण्डकी प्रदेश सरकारको योजना छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धात्मक रूपमा पर्यटन प्रवर्धन गरी गण्डकी प्रदेशलाई नेपालको प्रमुख पर्यटन केन्द्रको रूपमा विकास गर्न पर्यटन गुरु योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। साथै पोखरालाई पर्यटकीय राजधानीको रूपमा विकास गर्न आवश्यक पर्यटकीय पूर्वाधारको विकास तथा सेवामा गुणात्मक वृद्धि गरिनेछ। अन्तर प्रदेश समन्वयमा लुम्बिनी मुक्तिनाथ कैलाश पर्वत जोड्ने मुक्ति मार्ग निर्माण कार्य प्रारम्भ गर्न विस्तृत सम्भाव्यता अध्ययन गरिनेछ। आगामी आर्थिक वर्ष 2080-81 को लागि लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश प्रमुख अमिक शेरचनले प्रदेश सभा बैठकमा प्रस्तुत गर्नुभएको थियो। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको दीर्घकालीन सोच पूरा गर्न सेवा प्रवाहमा सुधार, विकास व्यवस्थापन र शासकीय प्रबन्धका कार्य प्रभावकारी रूपमा सञ्चालन गर्ने लक्ष्य लिएको छ। लुम्बिनी प्रदेशले कृषि, खाद्य तथा पोषण कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम, उर्वरा शक्ति बढाउन माटो व्यवस्थापन कार्यक्रम, स्थानीय उत्पादनको ब्रान्डिङ र बजारीकरण, सिंचाई क्षेत्रको वृद्धि लगायतका योजना वार्षिक नीति कार्यक्रममा राखिएको छ। प्रदेशवासीको सुख, शान्ति एवं समृद्धिका लागि सेवा प्रवाहमा सरलीकरण, पूर्वाधार विकास, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने प्रकृतिका कार्यक्रम र क्रियाकलाप सञ्चालन गरिएको छ। अब प्रदेशवासीको आवश्यकता बमोजिम सिप तथा क्षमता विकास, रोजगारी सिर्जना, आय आर्जनमा वृद्धि गर्दै जीवन स्तरमा दिगो सुधार एवं उत्पादन र उत्पादकत्व वृद्धिको माध्यमबाट आत्मनिर्भर, समृद्ध र समुन्नत प्रदेश बनाउन रणनीतिक प्राथमिकतामा केन्द्रित हुने गरी कार्यक्रम सञ्चालन गर्न आवश्यक देखिएको छ। पूर्वाधार क्षेत्रतर्फ प्रदेश गौरवको आयोजनाको रूपमा रहेको पाल्पाको रामपुरदेखि रोल्पा लगायत अन्य 20वटा प्रदेश स्तरका राजमार्ग बनाउने योजना राखिएको छ। आगामी दशकलाई लुम्बिनी भ्रमणको दशक रूपमा मनाइने उल्लेख गरिएको छ। आगामी दशकलाई लुम्बिनी भ्रमण दशकको रूपमा मनाउन सबै सरकारवालासँग सहकार्य गरी उत्कृष्ट गन्तव्य स्थलको रूपमा विकास गर्नेछ। पर्यटकको बसाई अवधि र सङ्ख्या बढाउन होटल शय्या विस्तारमा समन्वय गरिनेछ। कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम प्रदेश प्रमुख तिलक परियारले जेठ 21 गते प्रदेश सभामा प्रस्तुत गर्नुभएको थियो। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले अङ्गीकार गरेको समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको दीर्घकालीन सोचअनुसार आर्थिक सम्पन्नता, सामाजिक न्याय, गरिबी निवारण, उत्पादन वृद्धि, रोजगारी सिर्जना र उद्यमशीलता विकासलाई केन्द्रमा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याइएको छ। शिक्षा, स्वास्थ्य र रोजगार, त्यसका लागि सुशासन र पूर्वाधार भन्ने मूल नारालाई अङ्गीकार गरेर कर्णाली प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याएको हो। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले अङ्गीकार गरेको समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको दीर्घकालीन सोच अनुरूप आर्थिक सम्पन्नता, सामाजिक न्याय, गरिबी निवारण, उत्पादन वृद्धि, रोजगारी सिर्जना र उद्यमशीलता विकासका लागि प्रस्तुत नीति तथा कार्यक्रम परिलक्षित रहेको छ। शिक्षा, स्वास्थ्य र रोजगार, त्यसका लागि सुशासन र पूर्वाधार भन्ने मूल नाराका साथ यो नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ।
कर्णाली प्रदेशको मुख्य समस्याको रूपमा रहेको गरिबी अन्त्य गर्न वार्षिक न्यूनतम 10,000 जनालाई रोजगारी सिर्जना गर्ने लक्ष्यसहित कर्णाली समृद्ध अभियान सञ्चालन गर्ने नीति लिएको छ। कर्णाली प्रदेशको मुख्य समस्या गरिबीको अन्त्यका लागि वार्षिक न्यूनतम 10,000 रोजगार सिर्जना गर्न कर्णाली समृद्धि अभियानका लागि परियोजना सञ्चालन गरिनेछ। यस अभियान अन्तर्गत बेरोजगार युवाहरूलाई नवप्रवर्तनमा आधारित उत्पादनमूलक उद्योग तथा व्यवसाय सञ्चालनको लागि रोजगारी तथा स्वरोजगारी प्रवर्धन गर्न सिप नक्साङ्कन गरी आवश्यक ज्ञान सिप तालिम प्रविधि र वित्तीय पहुँचको व्यवस्था मिलाई रोजगार बनाइनेछ। पूर्वाधारतर्फ कर्णाली करिडोर, कर्णाली राजमार्ग, भेरी करिडोर, राप्ती लोकमार्ग लगायत सडक विकास योजना तयार गरी क्रमशः कार्यान्वयन गरिने उल्लेख छ। सङ्घीय सरकारसँगको समन्वयमा टेरिटोरियल तथा करिडोर विकास अवधारणालाई कार्यान्वयन गरिनेछ। कर्णाली करिडोर, कर्णाली राजमार्ग, भेरी करिडोर, राप्ती लोकमार्ग, थारमारे चौरजारी जुम्ला सहित कामीबुढा मार्ग, धोमरिम दुनै, पाटारासी, रारालिमी, कैलाश मानसरोवर दर्शन क्षेत्र हुँदै मुक्तिनाथ जोड्ने सडक विकास योजना तयार गरी कर्मश कार्यान्वयन गर्दै लगिनेछ। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश प्रमुख देवराज जोशीले जेठ 24 गते बुधबार आगामी आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको कार्यान्वयन, उद्यमशीलता विकास, रोजगार कार्यक्रम, औद्योगिक जनशक्ति उत्पादन, गरिबी न्यूनीकरण लगायत कार्यक्रमहरूलाई प्राथमिकतामा राखेर नीति कार्यक्रम तर्जुमा गरिएको छ। प्रथम पञ्चवर्षीय योजनाको विकास सम्बन्धी रणनीति, प्राथमिकता, क्षेत्रगत रणनीति र कार्यनीतिका आधारमा दिगो विकास लक्ष्य र विकासशील राष्ट्रमा स्तरोन्नति हुने राष्ट्रिय लक्ष्य हासिल गर्न सहयोग पुग्ने गरी प्रादेशिक विकास कार्यक्रम तर्जुमा गरिनेछ। उद्यमशीलता विकास, रोजगार एवं स्वरोजगारमूलक कार्यक्रम, औद्योगिक जनशक्ति उत्पादन एवं क्षमता विकास कार्यक्रम सञ्चालन गरी प्रदेशको आर्थिक विकास, रोजगारी र गरिबी न्यूनीकरणमा टेवा पुर्याउने कार्यक्रमलाई प्राथमिकता दिइनेछ। चालु खर्चलाई वाञ्छित सीमाभित्र राखेर पुँजीगत खर्च बढाउने र सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न एकीकृत आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा गरी लागू गर्ने योजना सुदूरपश्चिम सरकारको छ। सरकारको स्रोत व्यवस्थापनमा परेको चापलाई मध्यनजर गर्दै चालु खर्चलाई वाञ्छित सीमाभित्र राखी पुँजीगत खर्चलाई बढावा दिइनेछ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्डलाई परिमार्जन गर्नुका साथै एकीकृत आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा गरी लागू गरिनेछ। बहुवर्षीय क्रमागत र अधुरा आयोजनाहरूलाई निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। प्रदेश गौरवका आयोजनाको छनौट सम्बन्धी मापदण्ड परिमार्जन र आयोजना बैंक निर्माण पनि प्रदेशको प्राथमिकतामा परेका छन्। हाल सञ्चालनमा रहेका बहुवर्षीय क्रमागत र अधुरा एवं दायित्व सृजना भएका आयोजनाको पुनरावलोकन गरी तोकिएको समयमै सम्पन्न गर्न बजेट विनियोजनमा प्राथमिकता दिइनेछ। आयोजना तथा कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। प्रदेश गौरव, रणनीतिक महत्त्व र रूपान्तरणकारी आयोजनाको सम्भाव्यता अध्ययन गरी आयोजना बैंकमा सूचीकृत गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिनेछ। पूर्वाधार आयोजनातर्फ गोदावरी, अत्तरिया, धनगढी, चौराहा सडक खण्डमा मोनोरेलको सम्भाव्यता अध्ययन गर्ने सुदूरपश्चिम सरकारको योजना छ। गोदावरी, अत्तरिया, धनगढी, चौराहा सडक खण्डमा मोनोरेल सेवाको सम्भाव्यता अध्ययन गरी सार्वजनिक निजी साझेदारीमा अगाडि बढाइनेछ।
प्रदेश सरकारहरूले आफ्नो नीति कार्यक्रममा आर्थिक सामाजिक विकास, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयहरूलाई प्राथमिकता दिएका छन्। यस्तै आवधिक योजना कार्यान्वयनलाई पनि प्रादेशिक सरकारहरूले प्राथमिकता दिएका छन्। नीति कार्यक्रममा समेटिएका प्रदेश सरकारको प्राथमिकताबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।